यहाँनिर एकजनाले कमेन्ट गर्नुभएको छ, ब्रदर मान्छेहरूले यस्तो किन सोध्छन्, तिनीहरूलाई थाहा त हुनु पर्यो नि एन्ड रिजल्ट कस्तो हुन्छ भनेर। पिपल डोन्ट वान्ट टु बी अन द भर्ज अफ बिङ अनसर्टेन अफ द एन्ड रिजल्ट, द्याट्स वाइ दे आर आस्किङ। सबै चाहिने कुरा सिक्यो लास्टमा मिल्दैन भन्यो भने के गर्ने, त्यसै टाइम वेस्ट भएन भन्नुभएको छ होइन। त मैले यहाँनिर रिप्लाई पनि दिएदिनँ त, अनसर्टेन केही छैन होइन, मैले गरेर देखाएको छु, अपलोड गरेर देखाएको छु, ब्याङ्कमा पैसा आएको छ भनेर मैले त्यसरी रिप्लाई दिएको छु। तर यो एकदम एउटा सिरियस केस हो होइन, त्यही भएर यसमा मैले भिडियो बनाउनु पर्छ भनेर मलाई लाग्यो। के हो भने अहिले जुन रुल्सहरू छ, जुन लहरू छ नेपालमा, त्यसलाई हेर्ने हो भने ट्रेडिङ र स्पेसली फरेक्स ट्रेडिङ भनेको अनसर्टेनै छ होइन। मैले तपाईँहरूलाई विड्र गरेर देखाएँ, नेपालबाट पे गर्न सकिन्छ भनेर सबै कुरोहरू भनेको छु। अब मैले तपाईँलाई सिकाएर, बाई गर्न सिकाएर, विड्र गर्न सिकाएर चाहिँ तपाईँ पुरै सर्टेन हुनुभयो, अब यसलाई नै करियर बनाउने भनेर लाग्नुहुन्छ सोल्ली होइन, मतलब एलोन यसलाई नै करियर बनाएर लानुहुन्छ भने चाहिँ यो अझै पनि अनसर्टेनै छ। किनकि भोलिका दिनमा के रुल्स आउँछ होइन, कम्प्लिटली पर्फर्मै बन्द गरिदिने, त्यो ट्रेडिङै बन्द गरिदिने, त्यस्तो रुल्स आउन सक्दैन भन्न सकिँदैन नेपालमा होइन। त्यसैले सर्टेन कुरा एकदमै सेक्युर वे अफ अर्निङ मनी खोज्दै हुनुहुन्छ भने फरेक्स ट्रेडिङ हुँदै होइन। त्यसैले मैले तपाईँलाई स्टेप बाई स्टेप भिडियो हालेर विड्र गर्न मिल्छ भनेर देखाउनु भनेको त्यो मैले गरेर देखाएँ। त्यो अहिले भइरहेको छ, भोलि भइरहेछ, अबको 1 वर्षमा हुन्छ कि हुँदैन, के रुल्स आउँछ भन्न सकिँदैन। किनकि फरेक्स भनेको ग्रे मार्केट हो होइन। अब पर्फर्मबाट पैसा निकाले पनि ब्याङ्कमा कन्ट्र्याक्टहरू देखाएर इजिली ल्याउन सकिन्छ, तर अब यो कति बेरसम्म मिल्छ, कति वर्षसम्म मिल्छ यो भन्न सक्दैन, अनसर्टेन छ नेपालको केसमा होइन। यदि यो युएसएमै भएको भए पनि यो ट्रेडिङ जुन फिल्ड छ यो अनसर्टेनै हो, प्रत्येक महिना कमाउन सकिन्छ भन्ने हुँदैन। यदि कोही मान्छेले चाहिँ सोल्ली यसलाई नै चाहिँ एउटा वान एन्ड ओन्ली सोर्स अफ इन्कम बनाएको छ भने त्यो अनसर्टेनै हुन्छ। त्यही भएर यसको के हो उपाय चाहिँ के हो त भने, स्पेसली म बिगिनरहरूलाई वा अहिले तपाईँ बिगिनरहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, र यदि तपाईँ अलिक म्याच्योरै हुनुहुन्छ भने तपाईँको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ यो कुराहरू। जस्तै तपाईँ जब गर्दै हुनुहुन्छ भने जब छोड्नु हुँदैन तपाईँहरूले, तपाईँको जतिसुकै बोरिङ भए पनि, जतिसुकै काम अप्ठ्यारो भए पनि एउटा रेगुलर सोर्स अफ इन्कम तपाईँसँग हुनुपर्छ। जब छ भने जबमा स्टिक रहनुहोस्, अरू कुनै काम छ भने त्यो गर्नुहोस्, किनकि ट्रेडिङ भनेको दिनै गर्ने हुँदैन। यहाँनिर एउटा सेटअप बनेपछि लिने हो, कहिलेकाहीँ हप्तामा एउटा 2टा मात्र पनि हुनसक्छ। त्यही भएर त्यो जुन आफ्नो रेगुलर सोर्स अफ इन्कम छ त्यसलाई चाहिँ मेन्टेन राख्नुहोस् र त्यसलाई नछोड्नुहोस्, र अरू कुनै काम गर्दै हुन्छ भने त्यसमै बढी फोकस दिनुहोस्। ट्रेडिङ गर्दाखेरि कुनै एउटा स्पेसिफिक सेसनमा आफ्नो फोकस दिँदाखेरि हुन्छ, र त्यो भनेको तपाईँले जहीँबाट पनि ट्रेडिङ गर्दा हुन्छ होइन, तपाईँ जहाँ भए पनि फोनबाट गर्न मिल्छ। त्यही भएर ट्रेडिङ एलोन गर्छु भनेर चाहिँ आफ्नो काम छ त्यसलाई चाहिँ नछोड्नुहोस्, दुइटै काम सँगै गर्न सकिन्छ। अब बिगिनरहरूको लागि म के भन्न चाहन्छु भने सुरुदेखि नै तपाईँहरू फुल टाइम ट्रेडर हुने भनेर चाहिँ त्यो गोलले चाहिँ नछिर्नुहोस्। कतिजनाको म देख्छु च्याटहरू होइन, सानै हुनुहुन्छ, त्यो च्याटको मेसेजहरू हेरेर थाहा हुन्छ होइन। तपाईँहरूको चाहिँ सोल जुन छ गोल चाहिँ फुल टाइम ट्रेडर भनेर नबनाउनु। तपाईँको के छ गोल, एउटा जब खोज्ने, बाहिर जाने, हेल्थ गर्ने, त्यो छ भने त्यो ठिक छ, त्यो गर्नुहोस्। त्यो भनेको तपाईँको एउटा सेक्युर भयो, तपाईँको रेगुलर फ्लो हुन्छ मनी तपाईँको ब्याङ्क एकाउन्टमा मन्थली एउटा रेगुलर सोर्स अफ इन्कमको चाहिँ तपाईँसँग हुनैपर्छ। ट्रेडिङ भनेको तपाईँहरूले पार्ट टाइम गर्न पनि सक्नुहुन्छ होइन। अझ फरेक्स ट्रेडिङ हो भने त तपाईँहरूले बिहानदेखि बसेर रातिसम्म बस्नै पर्दैन, एउटा सेसन हुन्छ, लन्डन सेसन, अमेरिकन सेसन, त्यो सेसनमा मात्रै एक्टिभ हुँदाखेरि भइहाल्छ। त्यही माथि नेपालमा झन् कति सजिलो छ होइन, म न्युयोर्क सेसन मात्रै हेर्छु भने त राति हुन्छ, दिउँसो काम गरेर आएर हेर्दा मिल्छ। त्यसैले एकदम सजिलो छ होइन, जुन बेला उपयोगी लाग्छ त्यही बेला ट्रेड गर्न मिल्छ, जहाँबाट पनि ट्रेड गर्न मिल्छ, घरबाट गर्नुपर्ने, कम्प्युटर चाहिने भन्ने हुँदैन, मोबाइलबाट पनि गर्न मिल्छ। त्यही भएर यो अनसर्टेन भन्ने जुन वर्ड आयो यो भनेको अनसर्टेन नै हुन्छ नेपालमा होइन, जहीँ पनि अनसर्टेन नै हुन्छ। ट्रेडिङ भनेको फुल टाइम ट्रेडर भए पनि उनले सोल्ली त्यहीबाट कमाएको हुँदैन। जस्तै मैले धेरैवटा वेबाट इन्कम मलाई आइरहेको हुन्छ, एउटा रेगुलर सोर्स अफ इन्कम पनि छ, मन्थली मलाई पैसा आउँछ त्यहाँबाट होइन। त्यही भएर चाहिँ म अब फ्रीली काम गर्न सक्छु, फ्रीली ट्रेड गर्न सक्छु। मैले कुनै महिना कमाइनँ भने मलाई त्यस्तो प्रेसर हुँदैन। त्यही भएर त्यसले चाहिँ मेरो जुन मेन्टल छ, मेरो माइन्डसेट छ, त्यसलाई हार्म गर्दैन होइन। यो महिना मैले कमाइनँ, एक्सपेन्सेस कभर गर्ने पैसा छैन भन्ने मलाई लाग्दैन, किनकि एउटा रेगुलर सोर्स अफ इन्कम मसँग छ। तर पनि धेरैवटा सोर्स अफ इन्कम भए पनि यो ट्रेडिङ भनेको चाहिँ वान अफ द बिग सोर्स अफ इन्कम हो मेरो लागि। तपाईँहरूले त्यस्तै गर्न सक्नुहुन्छ। जबमा 20,000 30,000 कमाए पनि होइन, त्यसलाई छोड्ने होइन यति थोरै कमाउँछु भनेर, त्यो एउटा रेगुलर सोर्स अफ इन्कम हो। किनकि तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ भने तपाईँहरूसँग फ्री टाइम टर्नै हुन्छ। अब स्क्याल्पिङ गर्छु, 1 मिनटमा छिर्छु भन्ने त्यो अलग कुरो हो, तर ट्रेडिङ गर्नुहुन्छ भने
ट्रेडिङ फिल्डमा छिर्नुहुन्छ भने डे ट्रेडिङ गर्नुहुन्छ भने प्रत्येक दिन ट्रेडिङ गर्ने दिन हुँदैन। एभ्री डे इज नट अ ट्रेडिङ डे भन्छ नि होइन। तपाईँहरूसँग लट्स अफ टाइम हुन्छ उब्रेको टाइमहरू, किनकि कुनै एउटा स्पेसिफिक टाइम कुनै एउटा दिनमा सेटअप बन्छ र त्यो बेलामा त तपाईँ एक्टिभ हुनुपर्ने। अरू टाइम त तपाईँसँग फ्री छ नि त। अब फ्री टाइमलाई कसरी प्रयोग गर्ने त? तपाईँको कुनै बिजनेस गर्न चाहनुहुन्छ, कतै दोकान खोल्न चाहनुहुन्छ, कुनै बिजनेस छ त्यस्तो आइडिया छ भने त्यो गर्नुहोस्। जब छ भने जब गर्नुहोस् त्यो फ्री टाइममा। अनि त्यो भनेको चाहिँ बिगिनिङ स्टेजमा भनेको मैले कुरोहरू। पछि 5 वर्ष 6 वर्ष बित्दै गएपछि तपाईँले धेरै कुरा सिक्नुहुन्छ। तपाईँसँग लट्स अफ मनी तपाईँको ब्याङ्क ब्यालेन्समा हुन्छ, तपाईँले कमाउनु भएको। त्यसपछि तपाईँले आफ्नो एक्सपेन्सेस कभर गर्ने इनफ पैसा तपाईँसँग अलरेडी सेभ छ भने त्यो बेला चाहिँ तपाईँ फुल टाइममा छिर्ने हो। बिगिनिङदेखि नै म फुल टाइम ट्रेडर बन्छु, कामसाम गर्दिनँ, जब गर्दिनँ भनेर चाहिँ लाग्ने चाहिँ होइन। एउटा रेगुलर स्ट्रिम चाहिँ तपाईँसँग हुनैपर्छ। त्यही भएर मैले स्टेप बाई स्टेप भिडियो बनाएर डिपोजिटको तरिका सिकाएर तपाईँ सर्टेन बन्ने हुँदैन है। फरेक्स ट्रेडिङ भनेको जहिले पनि अनसर्टेन हो। त्यही भएर पनि मैले यस्ता भिडियोहरू जुन स्टेप बाई स्टेप हुन्छ नि, डिपोजिट गर्न सिकाउने, बाई गर्न सिकाउनु नहालेको। किनकि यस्तो स्टेप बाई स्टेप होइन, एउटा नानीलाई चाहिँ एबिसिडी लेखाए यसरी सिकायो भने सोच्नुहोस् साना भाइ बहिनीहरू त्यो इन्फर्मेसनलाई एब्युज गर्न सक्छन्। फर्म एकाउन्ट त्यसै किनेर ब्लो गर्न सक्छन्। त्यसो भयो भने के हुन्छ भने मलाई नै गाह्रो हुन्छ। कहाँबाट सिक्यो भन्दा नेपाल माइन्डसेट च्यानलबाट सिक्यो भनेर। त्यसैले त्यो कुरोहरू पनि बुझ्नुहोस्। यहाँ नेपाल छ, नेपाल भनेको तपाईँलाई थाहा नै छ, जसले जसलाई पनि समातिदिन्छ, कुनै रुल्स छैन होइन, फ्रिडम केही छैन, त्यसै आएर समातेर लगिन्छ, त्यस्तो छ है। फ्रिडम अफ स्पिच पनि छैन भनौँ नेपालमा। त्यही भएर एकदमै यो कुरो चाहिँ ध्यान राख्नुहोस्। फुल टाइम ट्रेडिङ तपाईँको गोल होइन सुरुदेखि नै, पछि हो। सुरुमा एउटा रेगुलर सोर्स अफ इन्कम के हुन्छ त्यो चाहिँ तपाईँले हेर्नै पर्छ।